नमस्कार, यति बेला हामी नर्थ डिस्ट्रिक्टको चुङथाङमा छौँ र विशेष गरेर मुख्यमन्त्री आफ्नो 4 दिवसीय भिजिट यस जग्गामा लाचेन लाचुङमा विशेष गरेर गरिरहनु भएको छ भने यति बेला म तपाईँहरूको समक्ष एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट अथवा इन्फर्मेसन लिएर उपस्थित भएको छु, जुन सिक्किममा अहिले व्यापक चर्चा चलिरहेको छ हिज हलिनेस परम पावनीय दलाई लामाको भिजिटलाई लिएर। त्यसलाई त्यस सम्बन्धी हामीले साङ्गा विधायक तथा धर्म विभागका मन्त्रीसँग केही कुराकानीहरू गरेको छौँ र विशेष गरेर सिक्किम राज्यले हिज हलिनेसको आगमनको निम्ति कस्तो प्रकारले तयारी गरिरहेको छ भनेर हामीले उहाँलाई प्रश्न राखेको थियौँ र त्यस प्रश्नको उत्तरमा उहाँले भन्नुभएको छ सिक्किम एकदमै तयार छ यस हलिनेसलाई सिक्किम भित्र आउनको लागि भनेर, र उहाँले आफ्नो कुराकानीमा के कुरा भन्नुभएको छ हेर्नुहोस् यो रिपोर्ट। अब हिज हलिनेसको टिप्पणी पनि कसैले मैले फेसबुक माध्यमबाट देखेको थिएँ, यहाँ कोनी के गरिराखेर चाहिँ हिज हलिनेस बोलाएर चाहिँ पाप काट्छ भनेर सम्झेको होला, यो काट्दैन भनेर भन्ने पनि मैले कोही हाम्रो उत्तर सिक्किमको नेताहरूले बोलेको एउटा फेसबुकतिर देखेको थिएँ। तर त्यस्तो बोलेको देख्दाखेरि मलाई चाहिँ माया पनि लागेर आउँछ, दुःख पनि लागेर आउँछ। सत्य कुरा भन्नुपर्छ, म गुम्बाको अगाडि बसिरहेको छु, हामी कुनै पनि गुम्बा मन्दिरमा यी सोलिनेसहरू दर्शन गर्दाखेरि म फेरि सरकार बनाओस्, म चाहिँ जितेर आओस् भन्ने लक्ष्यले हामीले यी सोलिनेसलाई हामीले पाठ पूजा गर्दैन। यी सोलिनेसलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले हामीले लास्ट इयर नै सिक्किममा हामीले हाम्रो जनतालाई, हाम्रो डिबटीलाई, सिक्किमलाई ब्लेसिङ दिनुको लागि कोसिस गरेको थियो। उहाँको विदेशको केही एउटा प्रोग्रामले गर्दाखेरि त्यो समयमा अलिकति हुन सकेन र यो अक्टोबर 10 तारिक सिक्किममा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय दा म हिजो अस्ति भर्खरै चिफ सेक्रेटरीदेखि लिएर हामी धरमशालामा उहाँको बासस्थान उहाँको फोडाङमा पुगेको थियो र हामीले इन्भाइट पोहोर परालदेखि गरेको, तर यसपालि उहाँको समयले गर्दाखेरि 10 तारिक अक्टोबर आउनु हुँदैछ र यसमा हामीले एयर फ्लाइटलाई हामी रिजर्भ जस्तो गरेर लिएर आउँदैछु दिल्लीदेखि बागडुरासम्म, बागडुरादेखि हामीले आर्मीको चप्पर सिक्किम सरकारले अथवा होम डिपार्टमेन्टले मिलाएको छ, सिक्किम सरकारले मिलाएको छ र 10 तारिक यहाँ आउनु भएपछि उहाँ हाम्रो डेन्जोङ रेसिडेन्सीमा बस्ने, हामीले त्यहाँनिर के कारणले गर्दाखेरि डेन्जोङ रेसिडेन्सीमा राख्ने हामीले निर्णय लियो भन्दाखेरि उहाँको एजले गर्दाखेरि उहाँ सिँढी चढेर जानु कठिन पर्छ, त्यो तपाईँहरू सबलाई थाहा भएको चिज हो, सबै जनतालाई डिबोटीलाई पनि थाहा भएको कुरो हो। र पहिला आउँदाखेरि नर्किल होटेलमा बस्नुहुन्थ्यो, नर्किलमा चाहिँ अहिले त्यो लिफ्टको फेसिलिटी नहुनुले गर्दाखेरि र हामी हेर्नु गएँ त्यहाँ, हामीले लिफ्ट लाउने उपाय छ भने हामी सिक्किम सरकारको अथवा गुम्बा डिपार्टमेन्टले त्यसको सिस्टम पनि बनाउने कोसिस गर्दाखेरि त्यहाँ त्यो पोसिबल छैन रहेछ, नर्किल पनि पुरानो एउटा घर हुनुले गर्दा। र त्यहाँदेखि हामीले पर डेन्जोङ रेसिडेन्सीमा जाँदा चाहिँ उत्तरपट्टिबाट फरेस्ट कोलोनीबाट उँधो जाने बाटोपट्टि चाहिँ त्यहाँबाट गएको बित्तिकै चाहिँ गेटमै गाडी पुग्दो रहेछ, लिफ्ट पनि रहेछ, त्यस कारणले हामीले त्यहाँ राख्ने फैसला गऱ्यौँ। र त्यसमा हेर्नुहोस् पाल्जेर स्टेडियममा अस्तिदेखि हाम्रो भलेन्टियरहरूले सरकारले काम गर्नुपर्ने हामी त्यहाँ तयारीमा लागिरहेको छ र 2-3 दिन उहाँ 15 तारिक फर्किनुहुन्छ र 2-3 दिनसम्म हाम्रो सिक्किमको जनतालाई, हाम्रो सिक्किमको भूमिलाई, सिक्किममा बसोबासो गर्ने सबै जातिलाई, सबै धर्मलाई उहाँको एउटा ब्लेसिङ होस्, ताकि यो माटोलाई ब्लेसिङ होस्, हाम्रो आउने भावी पिँढीहरू जो हाम्रो गर्भवती दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पेटमा हुने नानीले पनि हिज हलिनेसको एउटा आशीर्वाद पाओस् भने हाम्रो सरकारको चाहना त्यो हो। हाम्रो सरकारको चाहना यो होइन चुनावको टाइममा उहाँलाई लिएर यहाँनिर भोट जित्छ भन्ने एउटा मैले फेसबुकमा सुनेको थियो, तर हामी कदापि गुम्बा यहाँ छ, हामी गुम्बालाई साँची राखेर धर्मसँग राजनीति गर्दिनँ भनेर मैले पहिला विधानसभामा पनि तपाईँलाई याद छ मैले धेरैपल्ट भनेको, र एसकेएम दिवसमा पनि मलाई याद छ 2017 मैले राजनीतिसँग चाहिँ मुचेर धर्मलाई लाँदिनँ भनेर भनेको थियो। धर्म भने चाहिँ राजनीतिभन्दा माथि हेर्नुपर्छ, चाहे कुनै धर्म होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, कुनै पनि धर्म होस्,
त्यो धर्मलाई हामीले शिर उपरमा सोचेर हेर्नुपर्छ। हामी मुनि बसेर राजनीति गरेछ भने हामी भगवान्कोबाट ब्लेसिङ पाउनु के पाउनु हामी पाउँछ र हाम्रो चाहना छ यीशुलिनेसलाई सबैलाई तपाईँहरूले त अझै नजिक नजिकबाट दर्शन पाउनुहुन्छ होला तपाईँहरूको यो कामले गर्दाखेरि तपाईँहरूको यो ज्ञानले गर्दाखेरि त हामी सबै डिभोटीलाई पाल्जर स्टेडियममा ग्यालेरी तल्लोपट्टि ग्यालेरी मास्लोपट्टि ग्यालेरीमा हामी लामा साहबलाई राख्ने कोसिस गर्दैछौँ र जुन चाहिँ यता इनभित्र पस्ने जग्गामा छ त्यो जग्गामा हामी अहिले तपाईँहरूले हेर्नुभयो भने सक्नुहुन्छ त्यहाँ हामीले इन्जिनियर लगाइरहेको छु र एकदमै भव्य रूपमा हामी काम गरिरहेको छु। अब एक दुई दिनमा उहाँको एडभान्स टिमहरू पनि आइहाल्छ, गभर्मेन्ट अफ इन्डियाको मान्छेहरू पनि आउँछ होला, उहाँहरू सबैको लागि जतिजना आउनुहुन्छ भारत सरकारको अफिसरहरू होस् उहाँसँग आउने अफिसरहरू होस् उहाँहरूको निम्ति हामीले एकपट्टिको डेन्जोङ रेसिडेन्सीको एक पार्ट 35 रुम छ त्यो जम्मै बुक गरेको छु र होटल टिकट पनि बुक गरेको छु र अझै उहाँहरूको टिम बेसी छ भने हामी त्योभन्दा पनि राम्रो गरेर सिक्किम हो सिक्किममा जुनै काम पनि हाम्रो हृदय विचार राम्रो हुनुले गर्दा हाम्रो पार्टीको नेताको विचार राम्रो हुनुले गर्दाखेरि जुनै काम गर्दाखेरि पनि आज भारत सरकारमा सम्म पनि यसको टिप्पणी भइरहेको छ र योभन्दा यो धर्मको काममा हामी सरकारमा आएर सेवा गर्नु पाउँदा हाम्रो डिबुटीलाई यो दर्शन दिनु पाउँदा हामी सबभन्दा खुसी यो छु र योसँग हामी कुनैले पनि राजनीति मिलाउँदिनँ।